स्वास्थ्य कार्यालय बाँकेमा विवाद उत्पन्न भएको छ स्वास्थ्य कार्यालय बाँकेका प्रमुख सुनिता पौडेलले सिनियर कर्मचारीलाई उपेक्षा गरेर जुनियरलाई निमित्त प्रमुखको जिम्मेवारी दिएपछि विवाद उत्पन्न भएको हो कार्यालयका वरिष्ठ जन स्वास्थ्य अधिकृत धीरज धीरजङ शाहको अनिवार्य अवकाशपछि पौडेलले निमित्त कार्यालय प्रमुखको जिम्मेवारी सम्हाल्दै आएकी थिइन् तर उनले स्वास्थ्य सेवा ऐनको अवमूल्यन गरी कार्यालयमा सातौँ तहको सिनियर कर्मचारी हुँदाहुँदै पनि छैठौँ तहका कर्मचारी लाई निमित्त कार्यालय प्रमुखको जिम्मेवारी दिएपछि विवाद उत्कर्षमा पुगेको हो पौडेलको उक्त कार्यको जनस्वास्थ्य अधिकृत नरेश श्रेष्ठले सामाजिक सञ्जाल मार्फत खुलेरै विरोध गरेका छन् पौडेलले आफ्नो पुरानो प्रवृत्ति दोहोऱ्याएको श्रेष्ठको आरोप छ